नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै मिठो अनि छिटो घरमा नै सजिलो गरी बनाउन सक्ने बुनियाको रेसिपी शेयर गर्नेछु। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि हामीलाई बेसनको पिठो चाहिन्छ। मैले यो बेसनको पिठोलाई एकचोटि राम्रोसँग छानेर यहाँ 1 कप बेसनको पिठो लिएकी छु। अब यो बेसनको पिठोलाई यो ठुलो भाँडामा एड गरिदिने र यही कपबाट म अब 1 कप पानी पनि लिँदैछु, जसबाट चाहिँ हामी यो बेसनको पिठोको ब्याटर तयार गर्नेछौँ। अब यो पानीलाई एकछिन साइडमा राखिदिने र यो बेसनको पिठोमा म 1 चम्चा तेल एड गर्दैछु। तेलको ठाउँमा हजुरले मेल्ट गरेर घिउ पनि राख्न सक्नुहुन्छ। यसमा तेल राखिसकेपछि अब यसलाई एकचोटि राम्रोसँग मिक्स गरिदिने। यतिको मिक्स गरिसकेपछि अब यसमा थोरै थोरै पानी राख्दै यसको ब्याटर बनाउन सुरु गर्ने। हजुरहरूले आफ्नो घरमा भएको कुनै पनि यस्तो एउटा कप या कचौराबाट मेजरमेन्ट गर्न सक्नुहुन्छ। यसरी गर्दा चाहिँ सजिलोसँग हामीले यसको ब्याटर बनाउन सक्छौँ। म यसमा थोरै थोरै पानी राख्दै यसको ब्याटर तयार गर्दैछु। यो अझै बाक्लो नै छ, यसलाई अझै थोरै पानी राखेर अझै पातलो बनाउने। हामीले यो ब्याटर बनाउँदा एकदमै धेरै पातलो पनि बनाउँदैनौँ र एकदमै बाक्लो पनि बनाउँदैनौँ। ठिक्कको ब्याटर बनाएर तयार गर्नेछौँ। हेर्नुस् त, हजुरले भिडियोमा देखे जस्तै यतिको ब्याटर भएपछि चाहिँ हाम्रो यो बुनिया बनाउने ब्याटर बनेर तयार भइसकेको छ। यति ब्याटर बनाउन मलाई यहाँनिर 1 कप भन्दा अलिकति थोरै पानी लागेको छ। हामीसँग यति पानी चाहिँ उग्रेको छ। अब भने यो ब्याटर तयार छ। यसलाई ढाकेर एकछिन रेस्टको लागि राखिदिने र अब भने हामी चास्नी बनाएर तयार गर्नेछौँ। चास्नी बनाउनको लागि मैले यहाँनिर एउटा भाँडा बसालिसकेँ र ग्यासको हिटलाई अन गरिदिएँ। अब यसमा चिनी एड गर्ने। यति चिनीको लागि मैले यहाँनिर 1 कप पानी एड गरेँ। अब यो चास्नीलाई हामीले राम्रोसँग पकाउने। ग्यासको हिट चाहिँ मैले मिडियम टु हाईमा राखेँ र यो चिनीलाई राम्रोसँग उमालेर पकाउने। चास्नी पकाउन राखेको यहाँ केही बेर भइसकेको छ। यतिको चास्नी पाकेपछि यसमा मैले स्वादको लागि थोरै सुकमेल राखिदिएँ। हजुरले सुकमेलको धुलो पनि राख्न सक्नुहुन्छ। यदि मन पर्दैन भने स्किप पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2टा सुकमेललाई यसरी सिङ्गै नै राखेँ। अब चास्नी भने तयार भयो कि भएन भनेर चेक गर्नको लागि हातमा थोरै लिने। यसरी हातमा टाँसिन्छ भने अब यो चास्नी बनेर तयार छ। बुनियाको लागि हामीलाई 1 तार या 2 तारको चास्नी चाहिँदैन। अब भने ग्यासको हिटलाई अफ गरिदिने र यसलाई साइडमा राख्ने। अघि हामीले तयार गरेर राखेको बेसनको पिठोलाई चेक गरौँ। बेसनको पिठो एकदमै तयार छ। अब भने यसमा थोरै खाने सोडा एड गर्ने। यदि हजुरलाई मन पर्दैन भने हजुरले यो बिना पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा थोरै मात्रामा एड गरेँ र अब यसलाई राम्रोसँग मिक्स गरिदिने। यसबाट चाहिँ म 2टा कलरको बुनिया बनाएर देखाउने छु हजुरलाई। त्यसको लागि मैले एउटा अर्को भाँडामा थोरै ब्याटर छुट्याएँ। हजुरलाई मन परेको कलरहरू चाहिँ हजुरले एड गरेर यसमा बनाउन सक्नुहुन्छ। यो थोरै ब्याटरमा मैले यहाँ ओरेन्ज रेड कलर राखेर यसलाई मिक्स गरिदिएँ। यतिको मिक्स गरिसकेपछि यो पिठो पनि तयार छ। अब भने हामी यसबाट बुनिया बनाएर तयार गर्नेछौँ, जसको लागि मैले यहाँ तेल तताउन राखिसकेँ र तेल राम्रोसँग तातिसकेको छ। बुनिया बनाउनको लागि हामीलाई यस्तो छानीको आवश्यकता पर्छ। यो प्राय सबैको घरमा सजिलैसँग पाइन्छ। सुरु गरौँ अब बुनिया बनाउन। मैले यो छानीलाई तेल तताएको भाँडाको माथिपट्टि राखेँ। अब भने अघि हामीले तयार गरेको ब्याटरलाई एउटा डाडुमा लिएँ र यो छानीको साइडबाट बिस्तारै राख्दै गएँ। हामीले यो बुनियालाई एकैचोटि छानीको बीचमा राख्दैनौँ। त्यसरी राख्दा चाहिँ एकैचोटि सबै झर्ने र एकअर्कामा यो बुनिया टाँसिने हुँदा यसलाई चाहिँ हामीले छेउबाट यो ब्याटरलाई बिस्तारै राख्दै जाने र हजुरले भिडियोमा देखि नै रहनु भएको छ। यसरी राख्दा चाहिँ राम्रोसँग बुनिया छुट्टिएर तल झरिरहेको छ र एकदमै राम्रो बनिरहेको छ। यसरी नै ब्याटर राख्दै जाने र आफै बराबरको बुनिया बनेर तयार हुन्छ। यसलाई हामीले यो ब्याटरको माथिबाट चम्चाले पनि चलाउँदैनौँ, आफै झर्न दिन्छौँ। केही बेरपछि यो सबै बुनियाहरू एकै प्रकारको बनेर तयार भयो। ग्यासको हिट हामीले सुरुमा बुनिया राख्दा चाहिँ हाई हुनुपर्छ र तेल पनि राम्रोसँग तातेको हुनुपर्छ। एकचोटि हामीले बुनिया राखिसकेपछि चाहिँ ग्यासको हिटलाई अलिकति घटाइदिने र यो बुनियालाई हामीले गोल्डन ब्राउन हुँदासम्म पकाउने। हेर्नुस् त, यहाँ बुनिया राम्रोसँग पाकिसक्यो र सबै कति मजाले फरक भएर निक्लेको छ। तेलबाट यसरी छानेर यो बुनियालाई मैले एउटा प्लेटमा निकालेँ। यहाँ सबै बुनिया निकालिसकेपछि अब यो तातो बुनियालाई अघि हामीले तयार गरेर राखेको चास्नीमा एड गर्ने।
चास्नी चाहिँ मनतातो हुनुपर्छ, एकदमै धेरै तातो पनि हुनु हुँदैन र सेलाएको पनि हुनु हुँदैन। यसरी सबै बुनिया एड गरिसकेपछि केही बेर यो बुनियालाई हामीले यो चास्नीमा छोडिदिनुपर्छ। यसरी राख्दा चाहिँ यो बुनियाले राम्रोसँग यो चास्नी सोस्छ र यो बुनिया एकदमै रसिलो बनेर तयार हुन्छ। केही बेरपछि यसमा राम्रोसँग चास्नी पसिसकेको छ। अब यो छान्नीबाट हामीले यो चास्नीलाई छान्दै बुनियालाई अलग गर्नेछौँ। यसरी नै यो सबै बुनियालाई पहिला फ्राई गर्ने र पछि यो चास्नीमा डिप गर्ने। मैले यहाँनिर सबै बुनियालाई त्यसरी नै बनाएर तयार गरेँ। हजुरहरूले पनि यो बुनिया चाहिँ यसरी नै बनाउन सक्नुहुन्छ र यो सजिलो गरी घरमा बन्छ पनि। विशेष गरी बुनियालाई सरस्वती पूजामा प्रसादीको रूपमा चढाइन्छ। हजुरहरूले पनि यो बुनियालाई घरमा बनाउनुहोस् र भगवानलाई प्रसादीको रूपमा चढाउन सक्नुहुन्छ। यो एकदमै रसिलो पनि बन्छ र घरमा बनाएको यो मिठो पनि बन्छ। अब भने मैले दुईटै कलरको बुनियालाई यसरी एड गर्दैछु यहाँ। दुईटै कलरको बुनियालाई एड गर्दा यो अझ राम्रो देखिन्छ र खानामा यो स्वादिलो त हुन्छ नै। हजुरहरूले पनि यो बुनियाको रेसिपी चाहिँ एकचोटि अवश्य ट्राई गर्नुहोला र हजुरहरूलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो। यदि हजुरहरूलाई मैले बनाएको रेसिपीहरू मनपर्छ भने मेरो भिडियोहरूलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। र आउँदो दिनहरूमा पनि यस्तै खानेकुराहरूको छिटो मिठो रेसिपीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू।